घर पास उनके घर बसे को बजदा बजदे माया माफूसे को मायालुको शहरमा मेरो गाउँमा घर छ हिलो भन्न पाउँदिनौ धुलो हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म खेम थापा यहाँहरु माझमा यो मिठो लोकदोहोरी भाका लिएर आएको छु। मायालुको शहरमा मेरो गाउँमा घर छ यो मिठो दोहोरी भाका यहाँहरुलाई सजिलो तरिकाले बुझाउँदै छु। यसलाई नोट गर्नु होला। यो डी शार्पबाट छ र यहाँहरुलाई मैले विभिन्न स्केलहरुबाट सिकाउने छु। हजुर आउन सुरु गरौं। सबैभन्दा पहिला मैले यहाँहरुलाई सी शार्पबाट सिकाउँछु। कतिपयले यबाट सारे गामा पाइदैन रियाज पनि गर्नुहुन्छ, सजिलो पनि हुन्छ र अन्य स्केलबाट जसले बजाउनुहुन्छ उहाँहरुले पनि यहाँबाट पनि जान्नुपर्छ। सी बाट सिकाउँछु, डी बाट, बी बाट, विभिन्न स्केलबाट सिकाउँछु। आउन सुरु गरौं। 1 2 3 4 5। मायालुको 1 2 3 4 5 छ मात्राको तालमा रहेको छ। यो सिसार भयो, तर यो गीतको उठान चाहिँ यहाँ तार सप्तकको साबाट उठान हुन्छ। यहाँबाट उठान हुन्छ। यो सा, यो पनि सा सहर हुन्छ। सहर यहाँबाट सहर सारे हुन्छ। सहर अनि पासी रे सारे पासी अनि रे धासा भनेको उनकै घर रे धा उनकै घर सहर पासी। हजुर यो सा घरमा सा लेखेर छु, यसरी प लेखेको यो सा है। उनकै घर भनेको रे धासा उनकै घर हुन्छ। उनकै भन्ने रे धा उनकै घर बसेको पधा धा यो हुन्छ है। पधा धा बसेको भन्ने पधा धा त्यहाँ सुधार्नु होला। उनकै भन्नेमा रे ध मात्रै। फेरि हेर्नुहोस् सहर यो भयो सहर पासी रे सारे पासी यो भयो। अनि उनकै भनेको रे धा उनकै घर यो भयो। अनि पसेको बसेको यो है बसेको पधा धा बसेको। अनि पध भनेको बस्दा बस्दा अनि ध पधा बस्दा बस्दै मायामा रे यसरी गरे प मायामा फसेको प गरे फसेको। अनि माया माया यहाँ ग स्वरलाई स्पर्श गरेर माया माया गाउँदाखेरि स्पर्श गरे पनि हुन्छ, बजाउँदा स्पर्श नगर्दा पनि केही फरक पर्दैन। तर हार्मोनियम नै फोकस गर्ने हो भने चाहिँ स्पर्श गरेर नै ल्याउनुपर्छ। माया माया लुको माया लुको गरे पलुको। अनि सहरमा पगरे सहरमा यो भयो। अनि मेरो भनेको माया भनेपछि मेरो मेरो अथवा मेरो यसो गर्दा नि हुन्छ सजिलो। तपाईले मेरो गरेर बजाउन कठिन भएको अवस्थामा मेरो अनि गाउँमा गपरे गरे भनेको गाउँमा गाउँमा घर छ सासा अनि भयो। अब हिलो भन्न पाउँदिनौ सहर पासी उनकै नाम उनकै घर बसेको भने जस्तै हिलो भन्न पाउँदिनौ अनि धुलो भन्न पाउँदिनौ। यो माथिको जस्तै नै हो। धुलो भनेको पर्दा बस्दा बस्दै मायामा फसेको धुलो भन्न पाउँदैन। हेरी धुलो भनेको पर्दा धुलो भन्न भन्न अनि पगार पाउँदैन। उका उका भनेको माया भने जस्तै मेरो गाउँमा भन्ने ठाउँ मेरो भने जस्तै उका लिएर गरे बलिएर ओराली पगरे ओराली सागरे गरी गरी गपरे गरी राख्नु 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 पर्छ यसरी हुने भयो। यो सिसारबाट भयो। अब हेर्नुहोस् है, अब यहाँबाट पनि कठिन भयो। योबाट सारेगामा छ यहाँ सजिलै बुझ्न सक्नुहुन्छ भने यहाँबाट पनि अझै सजिलो हुन्छ, सिच्याउन पनि धेरै पर्दैन। यो सी भयो, सी स्केल। अब गीत यहाँबाट उठेको छ। सहर पसी सारे रे सारे हुन्छ सहर पसी अनि उनकै नाम रे धसा उनकै नाम सरी उनकै घर पध बसेको अनि सरी पध भनेको बस्दा बस्दै पध बस्दा बस्दै गरे मायामा हुन्छ मायामा फसेको पगरे फसेको अनि माया सागरे माया लुको गरे पलुको सहरमा पगरे सहरमा मेरो सागरे हुन्छ मेरो गाउँमा गपरे गरे गाउँमा घर छ। यो भयो। हिलो भन्न हुन्छ सारे रे सारे रे धसा पाउँदिनौ अनि पध धुलो भन्न पाउँदिनौ पगरे पाउँदिनौ सागरे भनेको उका लिएर गरे पलिएर ओराली पगरे ओराली सागरे भनेको गरी राख्नु गपरे गरे राख्नु पर्छ। यो सीबाट भयो। बाँकी चरणहरू सबै यही नै भाका हुन्छ। अब यसैलाई तपाईले डीबाट गाउनु बजाउनुहुन्छ भने पनि ओरिजिनल यहाँबाट यसरी डी सारबाट छ यहाँबाट छ यहाँबाट हेर्नुहुन्छ भने पनि यहाँबाट उठ्छ कि सहर पसी रे धसा भनेको उनकै घर बसेको बसेको योनिमा पध ध पध बस्दा बस्दै गरे प गरे पो साग पो भयो डी सार सी डी डी सार 1 2 3 चार पाँच छः सात आठ एक पाँच आठ बजदा बजदा पद बजदा बजदा बजदे गरे मायामा फसेको पगरे अनि सागरे माया लुको सागरे गरे लुको सहरमा पगरे सहरमा मेरो सागरे मेरो गाउँमा गरे गरे घर छ अनि तलको हिलो भन्न पाउँदिनौ यो माथिकै दोरीमा हिलो भन्न पाउँदिनौ धुलो भन्न पाउँदिनौ उकाली रानी गरी पर्छ यसरी अनि भयो। तपाईलाई अझै यहाँबाट सबैलाई कठिन भयो भने बीबाट हेर्नुहोस् बीबाट पनि सक्नुहुन्छ। सागरी यहाँबाट उठ्छ यो सा भयो सहर पासी उनकै घर बसेको पधदा यो ध भयो बसेको बस्दा बस्दा बस्दै गरे भनेको मायामा फसेको मायालुको सहरमा मेरो गाउँमा घर छ हिलो भन्न पाउँदिनौ धोलो भन्न पाउँदिनौ उकाली मेरा ओराले गरिरा बीबाट भयो डीबाट सक्नुहुन्छ हरेक ठाउँबाट। यहाँबाट उठ्ने भयो डी भयो यो माथि तार शब्दको सा भयो सहर पासी अनि रे धसा भनेको उनकै घर बसेको बस्दा बस्दै माया सरी बस्दा बस्दै मायामा फसेको मायालुको सहरमा मेरो गाउँमा घर छ। यसरी हरेक स्केलहरूबाट सजिलैसँग गाउन बजाउन पनि सक्नुहुन्छ। त्यसकारण हरेक ठाउँहरूबाट बजाउन त जान्नु नै पर्छ। हरेक कडहरूको समझदारी पनि बढ्छ। हरेक कडहरूबाट सारेगामा हिँड्ने बानीको पनि राम्रो विकास हुन्छ। त्यसै गरी र तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ कि कहाँबाट मेरो गलाले राम्रोसँग तलमाथि दौडिँदाखेरि सरल तरिकाले मिठोसँग गाउन सकिन्छ अनि सोही स्केल सिलेक्ट गरेर यहाँहरूले गाउन सक्नुहुन्छ। त्यसकारण यसरी हरेक ठाउँबाट बजाउनुस् जहाँबाट एकदमै मिठो उपयुक्त आफूलाई एकदमै आनन्द लाग्छ जुन स्केलबाट गाउँदा बजाउँदा डीबाट होस् अथवा डीसारबाट होस् हाई छ भने ईबाट गाउनुहोस् अथवा लो आवाज छ भने बीबाट बी फ्ल्याटबाट गाउनुहोस् जहाँबाट मिठो सुनिन्छ त्यहीँबाट गाउनुहोस्। यसरी अभ्यास हरेक ठाउँहरूबाट बुझ्ने कोसिस गर्नुहोला। हवस् त अहिले यति मात्रै गरौँ। अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सिंह।